यसमा चाहिने पहिलो तार मैले जोडेको छु अनि यसमा फेज जोड्नुपर्छ यसमा न्युट्रल जोड्नुपर्छ हेर्नुस् मैले जोडिसकेको छु यसरी नै तपाईहरु जोड्न सक्नुहुन्छ अब जुन यो चेक गर्दै छु जुन चाहिँ बल्ब छ टेस्टर त्यो चाहिँ फेज हो अनि बलेको चाहिँ नि यो बटनमा जोड्नुपर्छ अर्को साइडतिर हामी लाइन छँदै काम गरिराखेका छौं तपाईहरु चेक गरेर बन्द गरेर गर्न सक्नुहुन्छ यदि नयाँ हुनुहुन्छ भनेदेखि सकेसम्म लाइनमा काम नगर्नु होला सेफ्टी अपनाएर काम गर्नु होला मैले फेज जोडे अब यो बीच सकेटको माथिल्लो भागमा जुन छ माथिको त्यो चाहिँ नि आर्थिङको लागि हो अनि त्यहाँ म आर्थिङ जोड्ने छु यो माथिल्लो भागमा चाहिँ नि आर्थिङ यो चाहिँ नि न्युटन यो सकेट जोड्न धेरै गाह्रो छैन सजिलो छ यसै तपाईले घरमा पनि यो भिडियो हेरेर जोड्न सक्नुहुन्छ यदि मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला यदि मन पर्छ भने अरूहरुलाई पनि शेयर गरिदिनु होला अनि यसरी फेरि खोलेर निकाल्नु होला कभर बाहिरको कुनै अलिकति गाह्रो हुन्छ कुनै सजिलै खुल्छ अनि विषय अठाउनु पर्छ दबाउनु पर्छ अनि खुल्छ यसरी खोलेर स्क्रू चाहिँ लगाइदिनु पर्छ अनि स्क्रू म कसदै छु मेरो च्यानलमा अरू पनि भिडियो हेर्न पाउनुहुन्छ मोटर पंखा अनि ग्यास चुलो मर्मत गर्ने तरिकाहरु सिक्न सक्नुहुन्छ यदि हेर्नु भएको छैन भने मेरो च्यानल गएर हेर्नु होला धन्यवाद मेरो भिडियोलाई अन्त्यसम्म हेरिदिनु भयो तपाईको दिन शुभ रहोस्